गाइस गोलगप्पा एकदम मिठो बना हम आंटी ने गाइस फाइनली मेरे सब्सक्राइबर भेटि भाई वहाँ से सब्सक्राइबर रहे अस्त कुन ब्लग हेन भ्लग हेन भाषा पिछले तो पिछा पाल तैयले वहाँ ने पूरे मेरे पूरे ब्लग हेन रहे है सो एकदम हार्डली वेलकम भाई वहाँ मैं सो गाइस मेरे रियलमी 5 प्रो को वहाँ से हेर्दै हुनुहुन्छ तर हैन चाहिँ पाउनु चाहिँ भएन ल भेटि लाएन सबैजनालाई लाग्छ लाइक चाहिँ सब्स्क्राइब गर्दिनु भन्दा कमेन्ट सब्स्क्राइब गर्दिनु ल थ्यांक यू ब्रो दिदी दिदी गुड मर्निंग आई लव यू आई होप सबैजना सन्चै आरामै हुनुहुन्छ लाइक मेल चाहिँ फाइन आज चाहिँ मैले इन्ट्री लाइक हुन्छ नि टिकापुर टिकापुर साइकल हाउसबाट गरेको छ लाइक हुन्छ नि मेरो साइकल चाहिँ आज बिहानै बिग्रेको हैन हुन त हिजो पानीमा गएर होला लाइक मलाई चाहिँ त्यस्तो बिग्रिन्छ भन्ने आशा थिएन तर साइकल चाहिँ अहिले बिग्रेको रहेछ सो म चाहिँ जहिले साइकल बनाउने भनेको टिकापुर र साइकल हाउसमा हो यु क्यान सी एकदमै बबाल मेकानिक हुनुहुन्छ यहाँ त हैन सो गाइस दाजु यस्तो के रहेछ यो सुक्काइ जेल त मेरो मोबाइलको कन्डिसन यस्तो भइसक्यो छ यो त आइले हो दाइ हो त हाम्रो ह्यान्डसम मेन ल ह्यान्डसम यस्तो गर्दिनु सो गाइस हाम्रो मोबाइल बन्ने चाहिँ उहाँ नै हो हैन मेरो मोबाइल त भइसक्यो छ अब एकछिन पछि कति टाइम लाग्छ यो फादिन अब गटरमा यो पिन चाहिँ मेरो है ल सो गाइस मेरो चाहिँ मोबाइल चाहिँ हल्का अब धमाला मोबाइल पसल नटक्क बनिसकेको छ सो म चाहिँ जानुपर्ने हुन्छ अब घर चाहिँ अन्त पछि मेरो साइकल बनाउनु पर्ने छ आज होइन साइकल चाहिँ पुरै बिग्रिसकेको छ त्यही चाहिँ अब चाहिँ टक्क हामी घर गएर यसलाई साइकल बनाउने त्यसो भए चाहिँ हजुर त्यसको सम्बन्ध चाहिँ यो के के भन्छ नि अब साइकललाई बनाउने त्यसो भए चाहिँ सो गाइस फाइनल्ली भिखारी पनि यति भयो कि मेरो चाहिँ कभर नै नपाउने भयो कि अब के गर्ने होइन रियलमी 5 प्रो को कभर नहीं पाइरा है दादा म जाम कि पाइने हाई हेद म गए हई लो गए हो मैं अंत कहीं पाँच भाई पे खोजु है यहाँ मेरे पाइएन अब ते हो आज मऊ तैं के इलाका प्रहरी कार्यालय में आगे अगि यह पिन चाहे मेरे मुख में है मेरे साइकल भी बिग्री जो कि अभी यहाँ यति धेरै कभर छ हैन तर मेरो मोबाइलमा चाहिँ चल्ने मेरो मोबाइलमा लाग्ने कभर चाहिँ एक पनि छैन रहेछ कि सो ठीक छ के गर्नु दुर्भाग्य बस आई ह्याव टु गो ओफो ल ठीक दाइ यो चाहिँ मेरो 5 औं पसल हैन लाग्यो नि हाम्रो दादाको त यो मैले 5 पसलको पछि मात्र त्यो पनि मेरो रियलमी 5 प्रो प्लस राइट रियलमी 5 प्रो को मैले कभर भेटाउन पाइन हैन सो अन्त सबै के दिनु छ कि सल्लाह हाम्रो दादाको भन्ने हो भित्र आइसक्यो भित्र अब एकछिन जानु पऱ्यो भित्र जान्छु भित्र पुरै पाउँछै पाउनु हेर्नु पर्थ्यो अब चाहिँ लास्ट हो क्या धेरै खोज्ने होइन कति खुसी छ यो कभर पनि एउटा कभरको लागि दिनु पऱ्यो धाउनु भने त गाह्रो भइहाल्छ सो म चाहिँ अब हल्का अगाडि छ हाम्रो गाइज एकछिन हाम्रो ऊ माया साहब आउँदै हुनुहुन्छ उहाँबाट सो गाइज यो पसलको नाम के हो सुतारी सो गाइस मैले सुतारी मोबाइल पसलमा सम्झ यो चाहिँ यो लाग्यो चाहिँ मेरो 6 पसल भयो है अब चाहिँ कति पसल धाउनु पर्ने पसिना आइसक्यो यहाँ गाँडबाट अब चाहिँ अर्को पसल पनि जानु पर्यो नि त कभर चाहिँ मलाई इम्पोर्टेन्ट छ कि गाइस होइन सो हाम्रो भाइले पनि कभर छैन भनिदियो सो आई ह्याभ टु गो गाइस ठिक छ कभर जहाँ पाउँछ त्यहाँ त्यहीँबाट लग्ने हो कि होइन पाइएन भनेपछि त अब आज नलग्नु पनि सकिन्छ होइन अब हेरौँ पाइन्छ कि पाइन्न पहिला चाहिँ हेर्नु पऱ्यो नि त कभर एभ्री वे ऊ अब चाहिँ ऊ भन्दा नि ऊ त्यहाँ अगाडि छ यहाँभन्दा अगाडि म चाहिँ त्यहाँ जानुपर्छ गाइस ओके यसको त्यो नाम के भन्दा रचना हो कि रचनाको रचनाको पसलमा पनि मोबाइल पाएँ मोबाइलको कभर पाएन होइन ऊ त्यो चाहिँ झाडु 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 लाउनु लाग्छ त्यो चाहिँ एकदम काम गर्छ त्यो चाहिँ ऊ यहाँ चाहिँ मेरो ब्लग चलिरहेछ गाइज गाइज यो हजुरले यो ब्लग हेरिरहेको छैन मेरो ब्लग चाहिँ यहाँ चलिरहेको छ गाइज अनि यस्तो बबाल देखिने रहेछ आम्बो यहाँ चाहिँ ऊ हेर्नु त यो चाहिँ एकदम काम गर्छ सो गाइज यहाँ चाहिँ हाम्रो पसल छ होइन यहाँ चाहिँ मेरो मोबाइल ए नगर नगर यहाँ चाहिँ हाम्रो पसल छ होइन के भन्छ नि त्यो पाइएन हामीहरूलाई चाहिँ कभर चाहिँ सो यो चाहिँ एकदम नै काम गर्छ होइन एकदम ठिक छ यो ब्लग यो हाम्रो यहाँ चाहिँ मेरो ब्लग चलिरहेको छ गाइज लाइक कमेन्ट सब्सक्राइब
स्वागत है। आज हम करने वाले चैलेंज आज हम यहाँ हम घुमना ला यहाँ यस्तो छ उस्तो छ भन्नु अनि हामी यति जना छौँ हामी यस्तो यस्तो गर्दैछौँ भन्न यत्रो भन्नु। सो गाइज मेरो बहिनीले चाहिँ मलाई सिकाउँदैछ, मलाई एकदम नै गर्व लाग्छ होइन। ठुलो ठिक छ, यस्तै सिकाउनुपर्छ, मजा सिकाउने मान्छे इम्पोर्टेन्ट छ। ठिक छ गाइज, हाम चाहिँ अब जाँगे, हाम घर जाँगे। मेरो कभर मैले नै पाएँ है, एकदम दुःख लाग रहा है मेरो। म चाहिँ यो चार चौतारातिर पनि सायद यसको कभर चाहिँ नपाइने जस्तो छैन, लाइक हुन्छ नि। मैले चाहिँ समथिङ 10-12 पसलमा गएँ कि, तर चाहिँ यहाँ चाहिँ पाउँछ भन्ने विश्वास छ है। हाम्रो दिदी चाहिँ खोज्दै, दिदी दादा हाम्रो खोज्दै हुनुहुन्छ, तर पाउनु पर्ने हो। सो छैन सगाइले मैले सुनिसकेँ, यहाँ चाहिँ छैन रहेछ। ठिक छ, अब चाहिँ म यसको कभर नै नहाल्ने क्या, हुँदैन। लाग्छ चाहिँ म चाहिँ अब घर जान्छु। धेरै भयो आज मेरो नौटङ्की, दिनभरि घुमेर लास्टमा कभर नै पाइनँ कहीँ पनि। सो ठिक छ गाइज, ल ठिक छ दाइ, जानुपर्छ अब म। सो गाइज, यहाँ चाहिँ हाम्रो आज संविधान दिवस हो नि त होइन, संविधान दिवस टकभरमा यो चाहिँ भइरहेको रहेछ। हामी चाहिँ पछि साँझ 6:30 हुने रे यो चाहिँ। सो ठिक छ, नेपालको झन्डा पनि बनाएको छ बाबा। मेरो साइकल चाहिँ यहाँ छ गाइज, साइकल चाहिँ हल्का बिग्री जस्तो छ। सो गाइज, आज चाहिँ मेन संविधान दिवस भएको कारणले चाहिँ यहाँ चाहिँ हल्का हाम्रो सानो प्रोग्राम हुनेछ 6:30। सबैजना टिकापुरको चाहिँ यु क्यान सी होइन, एकदमै बाबाले चाहिँ पछाडि के भन्दा नि संविधान दिवसको झन्डा पनि देखेछ। त्यस भन्दा पछि हामी चाहिँ क्यान्डल बाल्नेछौँ, यु क्यान सी। पछि चाहिँ हामी 6:30 चाहिँ हुन्छ गाइज। ओके बाल। सो गाइज, फाइनल्ली मैले कसलाई भेटेँ होइन, ए सरी कसलाई देखेँ, उहाँ चाहिँ हाम्रो कलेजको हो, तर स्कुटरमा आउनु भएको रहेछ आज चाहिँ। सो ठिक छ, अब चाहिँ मलाई घर पुग्नु धेरै छैन होइन। मैले चाहिँ पानीपुरी खाने भने चाहिँ मसँग पैसा नभएर मैले चाहिँ टक्क केरा खाएँ होइन। अब चाहिँ के भन्छ त्यो यो क्यान चाहिँ एकदम नै बवाल हुनेवाला छ आजको ब्लग। ठिक छ गाइज, आज चाहिँ मेन संविधान दिवस रहेछ बवाल, संविधान दिवसको चाहिँ बवाल मनाउनुपर्छ हामीहरूले चाहिँ। आज पछि म आउँछु किन के भन्छ नि खडकचोक है, त्यस भन्दा पछि यु क्यान सी एकदम नै रमाइलो हुनेछ आज चाहिँ होइन। हाम्रो साथीहरू सबै आउनेछन् त्यहाँ चाहिँ पछि होइन, सायद आउला जस्तो लाग्छ। छुटिक छ गाइज, ओ के हो माथि कस्तो साइको रहेछ यार, मा पुरै ओभरटेक गरेर आइदिने हामीहरूसँग। त्यो गाइज फाइनली अब हामी एकछिन पनि घर पुग्नेवाला छौँ होइन। हाम्रो हामीले भेल्यु बाजेको हल्का एक्टिङ गर्नु पऱ्यो केमा होइन, भेल्यु बाजेको मेरो चाहिँ एक हातले साइकल, एक हातले मोबाइल, अनि चाहिँ पुरै कन्ट्रोल गर्नु गाह्रो हुन्छ, त्यसैले चाहिँ हल्का बिस्तारै जानुपर्ने हुन्छ होइन। सो ठिक छ, आई हेभ टु गो, एकदम नै बवाल हुनेवाला छ। ल म जान लाग है ल बाबा। सो गाइज आई हेभ टु गो, मलाई त एकदमै ढिलो छ, हाम्रो ग्रोहरू चाहिँ पछाडि छ होइन। ठिक छ गाइज, मेरो म साइकल चाहिँ एकदम नै के भन्ने अब यसलाई पुरै बिग्रिसक्न लागिसक्यो, अब के रुन रुन्यो कि हाँस्ने हो मान्छे। ओफो मेरो टाउको चिनाउन लागिसक्यो, मेरो साइकल नै जहिले बिग्रिन्छ क्या यार, अब के गर्ने यसलाई बिच बाटोमा। सो गाइज, मेरो साइकल चाहिँ पुरै बिग्रिएको छ होइन, लाग्नु चाहिँ नि मेरो सपोर्टर्स बुढो चाहिँ यहाँ आइसकेको छ होइन, अस्तिको क्यामराम्यान मेरो चाहिँ होइन। सो के भन्छ, म चाहिँ टक्क पानीपुरी खाएर जान्छु है गाइज। ओके, 10 रुपियाँसम्म 10 रुपियाँको टक्क पानीपुरी खाने, मैले टक्क जानुपर्ने हुन्छ, उहाँ चाहिँ हेर्दै हुनुहुन्छ हामीहरूलाई। त्यो ठिक छ गाइज, हाम्रो दिदी चाहिँ टक्क पानीपुरी बनाउँदै हुनुहुन्छ होइन, त्यसो भन्दा चाहिँ टक्क ल दिदी एकदम मिठो बनाउनु है, हुन्छ। हाम्रो दिदी चाहिँ जहिले मिठै बनाउनुहुन्छ होइन, भन्नु पर्दैन। सो यो के हो मेगा सिरी, सो गाइज यो चाहिँ खानु नै फेरि के भन्छ, यो हेर्नु त पुरै दाँतमा किरा लाग्छ अरे, क्यान्सर हुन्छ अरे, के भन्छ गुलकप्पा त भन्छ नि होइन, गुलकप्पा भन्छ कि पानीपुरी भन्छ। हामी चाहिँ गोलकप्पा खान्छौँ गाइज, 10 रुपियाँको होइन, 10 रुपियाँको गोलकप्पा, 10 रुपियाँको 4 हुन्छ अरे, चारवटाले मजा अघि हाल्छ धेरै चाहिँ। कति टाइम लाग्ने हो तिमीहरू ब्लग हेर्छौ, ब्लग हेर्छौ नि युट्युबमा ब्लग,
एचबीके ब्लग युट्युबमा हेर्छौ एचबीके ब्लग हेर्नु आजबाट ओके यसले हेरेर के जस्तो लाग्छ हेर्छौ सधैँ मैले दस रुपियाँ मात्रै खाएको पनि धेरै खाएँ होइन अब पछि खाँदै एकदम मिठो थियो सुकै गोलकप्पा चाहिँ मैले चारवटा मात्रै खाएको एकदमै मिठो थियो अब चाहिँ म तपाईँ घर जानुपर्ने हुन्छ हाम्रो घर अगाडि चाहिँ हजुरको यो स्ट्यान्ड आउनु स्ट्यान्ड ए ल ठिक छ सुकै छ गर्मी चाहिँ एकदम हल्का कम्तो हुँदा चाहिँ सो अब चाहिँ म चाहिँ घर जानुपर्ने हुन्छ हाम्रो घर चाहिँ अगाडि छ म चाहिँ पछि आउनु पर्छ फेरि अहिलेको लागि चाहिँ म जानुपर्छ गाडी